सर नमस्ते, यो कार्यक्रम विद्यार्थीलाई यो शैक्षिक बाहेक धेरै अरू गतिविधिहरू उनको ज्ञानहरू विषय गरेर साइन्स टेक्नोलोजी अनि इन्जिनियरिङ आर्ट्स र म्यानेजमेन्ट आजको प्रोग्रामले सबै कुराहरूको बच्चाको ओभरअल विकास हुने हिसाबले यो कार्यक्रम राखिया छ। यहाँ विभिन्न प्रकारका बच्चाका आफ्ना सिर्जनाहरू यहाँ तयारी छन्, आज हजुरहरू हेर्न सक्नुहुन्छ। जस्तै घुम्ने रोबोटदेखि लिएर गेमका इलेक्ट्रिक बल्बहरू सबै बाबु नानी आफैले हातले तयार गर्नुभएको छ। त्यो गर्दा उनीहरूको एउटा जुन ज्ञानको दायरा हुन्छ धेरै माथि बढ्छ। त्यसैले यसको कारण यसको साथसाथै फेरि उता बच्चाले यो मात्रै होइन, यो कुकिङतिर पनि सकेन भने एउटा फुड फेस्टिभलको रूपमा फेरि यता प्रोग्राम त हुँदै भयो। फुड फेस्टिभलको रूपमा उता अर्को कार्यक्रम छ, बच्चाले विभिन्न प्रकारका परिकारहरू बनाइरहनु भएको छ, हजुरले त्यहाँ हेर्न सक्नुहुन्छ। यसको मेन उद्देश्य भनेको बच्चालाई हरेक क्रियाकलापमा अगाडि बढाउने। अपोजिट डिरेक्सनमा प्लेस छ जसले चाहिँ अब यो अनि यता पछाडि चाहिँ भेन्टिलेसन छ जसले चाहिँ एयर पास गर्छ र डस्ट पार्टिकललाई जान दिँदैन, र यसको मोटरको भित्र चाहिँ एउटा फ्यान रोटर चाहिँ प्लेस भएको छ, त्यसले चाहिँ हावा चलाउँछ र त्यसले चाहिँ एयर सर्कुलेसनलाई पास गर्न गराउँछ। र यहाँ पाइप पनि दिएको छ, त्यो डस्ट पार्टिकलहरूले सक गर्न मद्दत गर्छ। अनि त्यसपछि यो स्टोर डस्ट पार्टिकलहरू स्टोर हुन्छ, अनि यो फुल भएपछि यसरी निकाल्न मिल्छ। अहिले चाहिँ छैन, मैले यो कति क्लासमा पढ्छ अहिले? यहाँ ब्याट्री हालेपछि युज हुन्छ, अहिले चाहिँ ब्याट्री हाले होइन पछि हाले। हामी आठजना मिलेर कसरी खेल्ने भन गेम जस्तै हो यो एचसिएफ र एलसिएम हो। अब के हुन्छ भने एचसिएफमा चाहिँ अब टु र मैले एचसिएफ भनेको हाइएस्ट कमन फ्याक्टर हो, एलसिएम भनेको त्यही भएर यो मार्कहरू होइन अब अनि
Thank you.
नेगेटिभ टर्मिनल दुईटा यहाँ दुईटा यहाँ दुबई यहाँ हामीले जिउले यहाँ राखेको छ. अब यताबाट यो हाम्रो यो तार आएर यो रेजिस्टरहरू यता रेजिस्टरहरू चाहिँ यो रेजिस्टर चाहिँ यो एलइडीसित कनेक्टेड होइन. यो रेजिस्टरले चाहिँ यो कति भोल्ट यो एलइडीलाई चाहिन्छ बल्बको लागि भनेर कन्ट्रोल गरेर यो इलेक्ट्रिसिटी ब्याट्रीको इलेक्ट्रिसिटी यता राख्छ होइन. हुनुपर्ने यो भित्र हो होइन, तर अब देखाउनको लागि चाहिँ हामीले बाहिर अब यो सेन्सर भने नि अब बन्द हुन्छ. Yeah.
मोटरहरू फिट गराएको छ भने एयरमा लिफ्ट गर्नको लागि यिनीहरूको हातमा चाहिँ को अनुसार
त्यो हामी के भन्छ अरे पेन्डेमिकहरूको बेला त्यो ह्युमन कन्ट्याक्ट कम गर्नको लागि युज गरेका छौँ. ब्लुटुथ मोडेल चाहिँ इनपुट सिस्टम जसरी काम गर्छ, अनि ब्लुटुथ त्यसलाई चाहिँ हामी फोनबाट कनेक्ट गऱ्यौँ भने त्यो यसलाई अगाडि जाने पछाडि जाने भनेर कमान्ड हुन्छ. यसको भित्र प्रोसेसिङ युनिटको लागि चाहिँ हामीले अर्डिनो युनो भन्ने एउटा प्रोसेसर युज गरेका छौँ. त्यो प्रोसेसरले चाहिँ यसलाई कति स्पिडमा जाने, कसरी ब्यालेन्स मेन्टेन गर्ने त्यो सब भनेर इन्स्ट्रक्सन दिन्छ. अनि सबैलाई तपाईँको आउटपुट चाहिँ एउटा मोटर ड्राइभरले चारवटा मोटरलाई कमान्ड दिएर निकाल्छ. त्यो यो यसलाई चाहिँ हामीले चारवटा मोटरले कनेक्ट गरेका छौँ, अनि चारैवटाको लागि एउटा 3.7 वोल्टको तिनवटा ब्याट्री युज गरेका छौँ. त्यसले चाहिँ यसलाई प्रपर पावर सप्लाई पनि दिन्छ, अनि यो सबलाई राम्ररी कनेक्ट गरेर ब्यालेन्स स्पिड अनि आफ्नो सेन्टर अफ मास सबै मेन्टेन गरेर सानो तिनो स्न्याक्सहरू यताउति ट्रान्सपोर्ट गर्ने काम. यसलाई चाहिँ खासमा हाइड्रोलिक ब्रिज भनिन्छ. यो चाहिँ नेपालमा भन्दा पनि बढी विदेशहरूमा अलिक बढी चर्चित रहेको छ. यो चाहिँ लन्डन ब्रिज जस्तै हो. यो चाहिँ हामीले यहाँ स्याम्पल पिसमा चाहिँ रेडी गरेको छ, अनि यसमा चाहिँ पास्टल लसँग रिलेटेड भएर लिक्विड प्रेसर अनुसार नै यो ब्रिज यसरी खुल्ने गर्छ. अनि त्यसपछि यो खुलेपछि यहाँबाट कुनै पनि ठुलो सिपहरू सजिलै पास हुन्छ, अनि पानी जहाजहरू यहाँबाट जान्छ. अनि अहिले फेरि यसलाई नर्मल कनेक्सनमा पनि पानी ल्याउन सक्छ, अनि यहाँबाट फेरि नर्मल
Thank you.